गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। बीजस्यान्तरिवाङ्कुरो जगदिदं प्राङ्निर्विकल्पं पुनर्मायाकल्पितदेशकालकलना वैचित्र्यचित्रीकृतम् मायावीव विजृम्भयत्यपि महायोगीव यस्वेच्छया तस्मै श्रीगुरुमूर्तये नमः इदं श्रीदक्षिणामूर्तये। दक्षिणामूर्ति स्तोत्रको यो दोस्रो श्लोक हो। हिजो प्रथम श्लोकको सामान्य सरल अर्थ चर्चा गरिसकेका छौँ। दक्षिणामूर्ति भगवान शिवको एउटा गुरु स्वरूप हो भन्ने कुरा हामीले बुझ्यौँ र सबभन्दा पहिला कसको अगाडि प्रकट भएको थियो भन्ने पनि प्रसङ्गहरू सुन्यौँ। सनक सनन्दन सनातन सनत कुमार चारवटा कुमारहरूको अघि उपदेश गर्नका लागि एउटा दिव्य वटवृक्षको फेदमा प्रकट हुनुभएको थियो। दक्षिणतर्फ फर्किएको अनुहार भएको हुनाले दक्षिणामूर्ति भनियो। हाम्रो राष्ट्रदेव पशुपतिनाथको मन्दिर परिसरमा पनि दक्षिणामूर्ति भनेर एउटा अलग मन्दिर छ। गुरु मन्दिर भनेर त्यसलाई भनिन्छ। दक्षिणामूर्ति भगवान शिवको पनि गुरु वक्त्र हो, गुरुमूर्ति हो भनेर त्यहाँ मान्यता छँदैछ। शिवको पनि गुरु स्वरूप हो भनेर मानिन्छ। हुन त भगवान शिवको दक्षिणतर्फ फर्किएको अघोर मूर्ति पनि छ। पञ्चवक्त्र शिव हुनुहुन्छ, पञ्चमुखी, पूर्व पश्चिम उत्तर दक्षिण र ऊर्ध्व। पञ्चवक्त्र भगवान पशुपति हुनुहुन्छ। पूर्वतर्फ फर्किएको मुखलाई तत्पुरुष भनिन्छ, दक्षिणतर्फ फर्किएकोलाई अघोर भनिन्छ, पश्चिमको मुखलाई वामदेव भनिन्छ, पश्चिमतर्फकोलाई सद्योजात भनिन्छ, उत्तरतर्फ फर्किएकोलाई वामदेव भनिन्छ र माथितिर फर्किएकोलाई ईशान भनिन्छ। त्यो मध्ये दक्षिण वक्त्र दक्षिणतर्फ फर्किएको चाहिँ अघोर मूर्ति छ। तर त्यो अघोर मूर्ति र यो दक्षिणामूर्ति, दक्षिण वक्त्र दक्षिणामूर्ति चिज अलग हो। त्यो अघोर मूर्ति चाहिँ सृष्टि स्थिति संहार इत्यादि भगवानले पञ्चकृत्य गर्नका लागि 5 वक्त्र लिनुभएको, पञ्चमुख लिनुभएको, सृष्टि स्थिति संहार अनि निग्रह र अनुग्रह पञ्चकृत्यकारी शिव र 5वटा कर्म गर्न पञ्चमुख हुनुभयो भनेर शास्त्रहरूले शिवको वर्णन गरेका छन्। सृष्टि स्थिति संहार 3टा त प्रसिद्धै छ। त्यो 3टा कर्म हो। अनि एउटा निग्रह अनि अर्को अनुग्रह। निग्रह भनेको अज्ञानीहरूलाई अथवा विषय वासनामा आसक्त भएका व्यक्तिहरूलाई अज्ञानको बन्धनमा पार्ने अथवा दण्डद्वारा निग्रह गर्ने, यो चाहिँ निग्रह मूर्तिको काम हुन्छ। र अनुग्रह मूर्तिको काम चाहिँ कृपा गर्ने, करुणा गर्ने, वैराग्य, ज्ञान, भक्ति इत्यादि प्रदान गर्ने। यसरी पञ्चकृत्यभित्र पर्ने चाहिँ 5वटा कर्म गर्न भनेका प्रकट भएका 5वटा मुख र त्यसमा अलग अलग मुखमा अलग अलग भगवानका शक्ति, अलग अलग शक्ति पनि साथमा छन्। अब यो अलिकति तन्त्रको विषय बन्न जान्छ। तर पशुपतिका विभिन्न आगमद्वारा विभिन्न मुखहरूको पूजा गर्ने क्रममा पूर्वको मुख, पश्चिमको मुख, सबैका मुख भगवानका विभिन्न स्वरूपहरू छन्। तिनका सबैका आफ्ना अलग अलग शक्तिहरू छन्। तर दक्षिणामूर्तिको स्वरूपको विशेषता के हो भन्दाखेरि दक्षिणामूर्ति चाहिँ शक्ति रहित, दक्षिणामूर्तिको
अघोर मूर्तिको शक्ति भए जस्तो अघोर मूर्ति पनि दक्षिणतर्फै फर्किएको हो। त्यसको शक्तिलाई निशेश्वरी भनेर उल्लेख गरेको पाइन्छ आगम ग्रन्थहरूमा। निशेश्वरी भन्ने शक्ति छ त्यसको। तर दक्षिणामूर्तिको त्यस्तो शक्ति छैन, शक्तिरहित शिव। अब यसले के रहस्य बुझाउँछ भने दक्षिणामूर्तिको स्वरूपले सामान्य अवस्थामा चाहिँ शिवलाई प्रकट हुनका लागि वृत्तिरूपी शक्तिको आवश्यकता पर्छ। शक्ति भनेको के हो? ब्रह्माकार वृत्ति नै शक्ति हो। आखिर वृत्ति भनेको माया अथवा अविद्याकै परिणाम हो भनेपछि शक्ति भनेको शक्तिको सर्वोच्च स्वरूप भनेको के हो भन्दा ब्रह्माकार वृत्ति हो। हुन त शक्ति नै हो, सारा जड चेतन सारा रूपमा प्रकट भएको छ शिवको शक्ति नै हो। सारालाई बन्धनमा पारेको छ, त्यो पनि शक्ति नै हो। तर शक्तिको सर्वोत्कृष्ट स्वरूप भनेको ब्रह्माकार वृत्ति हो, जसले मोक्ष प्रदान गर्ने सामर्थ्य राख्छ। भनेपछि शक्तिले सहित हुनु, परमात्मा शक्तिले सहित हुनु भनेको के हो भन्दा ब्रह्माकार वृत्तिले सहित हुनु हो। त्यस्तो वृत्तिले सहित भएको अथवा वृत्तिसँग बसेको जो ब्रह्म चैतन्य हो, त्यही ब्रह्म तत्त्वले नै मोक्ष दिन सक्छ। त्यही भएर हामीले कुनै पनि उपासनामा परमात्माका कुनै पनि स्वरूपहरूको भक्ति गर्दा त्यसमा साथसाथमा भगवतीको स्वरूप अथवा शक्ति साथमा अवश्य हुन्छ। सीता बिना रामको पूजा गरिँदैन, राधा बिना कृष्णको उपासना हुँदैन, पार्वती बिना भगवान शिवको पूजा हुँदैन। किन त्यसो गरेको? किनकि हामीलाई वृत्ति विशिष्ट तत्त्व चाहिएको छ। ब्रह्म तत्त्व कस्तो चाहियो भन्दा ब्रह्माकार वृत्तिले युक्त भएको तत्त्व चाहियो। ब्रह्माकार वृत्तिले युक्त भयो भने मात्रै त्यो शिव तत्त्वले अज्ञानलाई नाश गर्न सक्छ, नत्र निरपेक्ष रूपमा त्यसले अज्ञानलाई नाश गर्न सक्दैन। स्वतन्त्र रूपमा भनौँ, स्वतन्त्र रूपमा अज्ञानलाई नाश गर्न सक्दैन। जस्तै अहिले संसारको अवस्थामा पनि शिव त आफ्नो स्वरूपमै हुनुहुन्छ, शिव तत्त्व छँदै छ, ब्रह्म तत्त्व छँदै छ, तर अज्ञान नाश त भएको छैन। यहाँका दुःख, यहाँका प्रपञ्च, जन्जाल, सारा द्वन्द्व, विरोध, सङ्घर्ष यी सारा नष्ट भएका छैनन्। शिव त हुनुहुन्छ, शिव तत्त्व त छ, तर त्यसले यत्तिकै जगतलाई अथवा द्वैतलाई नष्ट गर्दैन। कहिले नष्ट गर्छ त भन्दा जब त्यो वृत्तिद्वारा विशिष्ट हुन्छ। ब्रह्माकार वृत्तिमा जब त्यो ब्रह्म तत्त्व प्रतिबिम्बित हुन्छ, ब्रह्माकार वृत्तिले संयुक्त हुन्छ, त्यो तब मात्रै त्यसले अज्ञानको बन्धनलाई नष्ट गर्छ, द्वैतलाई नष्ट गर्छ। त्यही भएर भवम भवानी सहितम नमामि, भवम नमामि, शिवलाई नमस्कार गर्छु। तर कस्ता शिवलाई भन्दा भवानी सहितम, भवानीले सहित भएका शिवलाई नमस्कार गर्छु। भवानीले सहित हुनु भएन भने शिवलाई नमस्कार गर्नुको केही पनि अर्थ छैन। अज्ञान नाश गर्नै नसक्ने शिवलाई कसले नमस्कार गर्छ? कृपा शक्ति नै नभएको शिवलाई कसले प्रणाम गर्छ? अनुग्रह शक्ति नै नभएको, शक्ति भनेको अनुग्रह, कृपा, यो सबै त शक्तिको काम हो। त्यसलाई कसले नमस्कार गर्छ? रुखो ठुटोलाई कसले नमस्कार गर्छ? बिना मतलब त्यस्तै हुन्छ त्यो। त्यही भएर उपासनामा, भक्तिमा पुरुषार्थ गरुन्जेल, कुनै पनि साधना चलुन्जेल परमात्मा जहिले पनि शक्ति विशिष्ट नै हुनुहुन्छ साधकको अगाडि।
उसले त्यही शक्ति विशिष्ट परमात्माकै आश्रय लिएर उहाँकै भरमा उहाँकै शरणमा गएर उहाँकै आश्रयले बलवान भएर अनि मायाको बन्धनसँग लड्ने तागत उसले हासिल गर्छ। कसको शरणमा गएर उसले त्यो तागत पायो? अज्ञानको बन्धनलाई नष्ट गर्ने भन्दा परमात्माको शरणमा गयो। त्यही भएर आफूभित्रका मोह अहङ्कार अथवा दुर्भावहरूसँग लड्ने सामर्थ्य पायो। तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। गीतामा पनि भगवान् बारम्बार त्यही सर्वसमर्थ परमात्माको शरणमा जाऊ, मेरै शरणमा आऊ भन्नुहुन्छ। बारम्बार त्यो कुरा छ। सारा पापबाट तिमी मुक्त हुन्छौ, चिन्ता नगर। सम्पूर्ण पापबाट छुटकारा पाउँछौ। कहाँबाट आउँछ त्यत्रो सामर्थ्य? सारा पापबाट छुटकारा हुने सामर्थ्य भन्दा माम एकम शरणं व्रज, केवल मेरै शरणमा आऊ भनेपछि सारा पाप अनि अज्ञानको बन्धन, यसबाट छुटकारा पाउनका लागि जीवात्माले साधना अवस्थामा परमात्माको जुन स्वरूपलाई अगाडि राख्छ, जुन स्वरूपलाई उसले समाउँछ, त्यो भनेको शक्ति विशिष्ट स्वरूप नै हो। नत्र साधनाको प्रक्रिया नै सुरु हुँदैन। के भरोसामा साधना सुरु गर्ने? कसले अनुग्रह गर्छ भनेर काम गर्ने? यो त भयो साधना अवस्थाको कुरा। अब साधना गर्यो अनि वृत्ति पनि बनायो, ब्रह्माकार वृत्ति बनायो। अज्ञानद्वारा आफ्नो स्वरूप ढाकिएको थियो, अद्वितीय स्वरूप ढाकिएको थियो। अज्ञान पनि नष्ट भयो, आफ्नो अद्वितीय स्वरूप प्रकट भयो। जब एकपटक त्यो व्यक्तिको हृदयमा आफ्नो अद्वितीय आत्मा प्रकट भयो, सदात्मा, अब त्यसपछि फेरि आफूलाई साक्षात्कार गर्न अथवा आफ्नो स्वरूपलाई प्राप्त गर्न उसका लागि अब वृत्तिको आवश्यकता छैन। पहिला चाहिँ अज्ञान नाश गरेर आफ्नो स्वरूप भेटाउनु वृत्ति चाहिएको थियो। केवल शिव तत्त्वले मात्रै पुगेको थिएन, साथमा शक्ति पनि चाहिएको थियो। तर एकचोटि जब अद्वितीय शिव तत्त्व प्रकाशित भयो, म शिवोऽहम् चिदानन्द रूपः, शिवोऽहम् अहम ब्रह्मास्मि, म नै त्यही सर्वात्मा हुँ। जब यस्तो सत आत्मा अथवा सर्वात्मा आफ्नो चाहिँ अद्वितीय स्वरूप जब आफूभित्र प्रकाशित भयो, त्यसपछि अब त्यसलाई बुझ्नका लागि, त्यसलाई सम्झनका लागि फेरि अर्कोचोटि मनको वृत्ति बनाइरहनु पर्दैन। वृत्ति नष्ट भयो, वृत्ति बिलायो, सकियो। आगोलाई प्रदीप्त गरेर दाउरा आफै पनि नष्ट भए जस्तै अज्ञानको राज्यलाई नष्ट गर्दा सँगसँगै वृत्ति पनि सँगसँगै नष्ट भयो। वृत्तिको आवश्यकता छैन। त्यसपछि निर्वृत्तिको अवस्थामा अखण्ड आत्मभावमा शिव निरन्तर प्रकाशित हुनुहुन्छ। सुरुमा शिवलाई प्रकाशित हुन ब्रह्माकार वृत्तिको आवश्यकता परेको थियो। अहिलेसम्म शिव किन प्रकाशित हुनु भएन? किन म शरीर इन्द्रिय मन बुद्धि मात्रै हुँ जस्तो लाग्छ? म चिदानन्द रूप शिव हुँ जस्तो किन लाग्दैन? किन शिव प्रकाशित हुनु भएन? किनकि अहिलेसम्म ब्रह्माकार वृत्ति साथमा थिएन। त्यही भएर शिव प्रकाशित हुनुभएको छैन। शिवलाई प्रकाशित हुन वृत्तिको आवश्यकता पर्छ। अहिले तर जब एकचोटि वृत्ति बन्यो, वृत्तिद्वारा अज्ञान नाश भयो, एकचोटि जब मेरो अद्वितीय स्वरूप प्रकाशित भयो भने फेरि अब त्यसलाई
फेरि आफू सिद्ध हुन, फेरि त्यो तत्त्वलाई प्रकाशित हुन त्यसपछि वृत्तिको आवश्यकता पर्दैन। एकचोटि देखेपछि पुग्यो। त्यो बेलामा के हुन्छ भन्दा वृत्ति नष्ट हुन्छ। वृत्ति पनि नष्ट हुन्छ अज्ञानलाई नष्ट गरेर। वृत्ति पनि अज्ञानकै कार्य हो। अज्ञानलाई नष्ट गर्दा वृत्ति पनि स्वयंमा नष्ट हुन्छ। अनि अब शिव कसरी प्रकाशित हुनुहुन्छ भन्दा निर्वृत्तिको रूपमा, वृत्ति रहित अवस्थामा निरन्तर आत्मभावमा प्रकाशित हुनुहुन्छ। आफ्नो स्वरूप निरन्तर प्रकाशित छ। त्यही निर्वृत्तिक अवस्थामा तत्त्वज्ञानीका लागि जो आफ्नो स्वरूप निरन्तर प्रकाशित भइरहन्छ, उसले सोचेर वृत्ति बनाएर मनन गरिरहनु पर्दैन। अहम भन्ना बित्तिकै उसको अहममा सिधै त्यही सर्वात्मा तत्त्व आउँछ। जसरी अहम भन्दा शरीर इन्द्रिय मन बुद्धि मिसिएर आएको छ, त्यसै गरी तत्त्वज्ञानीले अहम भनेर भन्दाखेरि सिधै परमात्मा तत्त्व नै अहम भनेर विषय बनेको हुन्छ। कुनै अर्को थोक वृत्ति बनाइरहनुलाई पर्दैन। निर्वृत्तिको रूपमा अखण्ड आत्मभावमा अवस्थित शिव तत्त्व दक्षिणामूर्तिले त्यही स्वरूपलाई सङ्केत गर्छ। दक्षिणामूर्ति स्वरूप भनेको वृत्तिभन्दा पछि, वृत्ति ब्रह्माकार वृत्ति बनिसकेपछि, ब्रह्माकार वृत्ति बनेर नष्ट पनि भइसकेपछि निरन्तर स्वरूप प्रकाशित भइरहेको छ। स्वयं प्रकाश चैतन्य निरन्तर प्रकाशित भइरहेको छ। वृत्तिरहित आत्मभावमा अवस्थित हुनुहुन्छ दक्षिणामूर्ति। त्यही भएर अरू स्वरूपभन्दा अलिक विशिष्ट छ। अरू वृत्तिद्वारा प्रकाशित हुने अवस्थालाई सङ्केत गर्छन् भने दक्षिणामूर्ति त्यो तत्त्वको त्योभन्दा माथिल्लो अवस्थालाई सङ्केत गर्नुहुन्छ कि आत्माको अवस्था केवल वृत्तिको आधारमा मात्रै सिद्ध हुने होइन, त्योभन्दा पछि पनि आत्मतत्त्व छ। जुन बेलामा वृत्ति उदाएको थिएन ब्रह्माकार वृत्ति, त्यो बेलामा पनि आत्मतत्त्व थियो। जुन बेलामा वृत्ति उदायो त्यो बेलामा पनि शक्ति विशिष्ट भएर शिव हुनुहुन्छ, आत्मा छ। जुन बेलामा वृत्ति उदायो नष्ट पनि भयो, अस्तायो, वृत्ति अस्ताइसक्दाखेरि पनि निरन्तर आत्मभावमा परमात्मा प्रकाशित हुनुहुन्छ। शिवको सबभन्दा अन्तिम अवस्था भनौँ न, शिवको अवस्था त हो नि, संसार पनि शिवकै अवस्था हो। सबभन्दा तल्लो अवस्था हो। अज्ञानमा परेको, बन्धनमा जाकिएको शिवकै अवस्था होइन र हो। त्यही भएर रुद्राष्टाध्यायमा शिवको उपासनाको प्रकरण छ नि, 5औं अध्यायमा धेरै मन्त्रहरू छन्, 66वटा लामो लामो मन्त्र। त्यहाँ धेरै मन्त्रहरूमा काहीँ तस्करेभ्यः कुलालेभ्यः कुलुञ्चानां पतये नमो नमः, विद्याद्भ्यः विभिन्न रूपमा कुलुञ्चानां पतये नमः, तस्कराणां पतये नमः, चोरका मालिक, चोरका सरदार, डाकाहरूका सरदार भनेर वर्णन गरेको छ। त्यस्तालाई नमस्कार छ भन्छ। भनेपछि डाकाको सरदारको रूपमा, चोरका सरदारहरूको रूपमा अर्कालाई दुःख दिने, विद्याभ्यः भनेको वेधन गर्ने, घोप्ने, रोप्ने, युद्ध गर्ने, आततायीको रूपमा, आतङ्ककारीको रूपमा समेत शिव हुनुहुन्छ, तिनलाई नमस्कार छ भनेको छ। भनेपछि संसार जसलाई हामीले घृणित, त्याज्य अथवा एकदमै दण्डनीय, पापमय भनेर मान्छौँ विभिन्न अवस्थाहरू संसारमा, ती सबै पनि शिवकै अवस्था हुन्। निश्चय नै हो। शास्त्र यदि प्रमाण हो भने यसमा कुनै सन्देह छैन। अब वेदलाई नै प्रमाण मान्दैन, तत्त्वज्ञानीहरूको अनुभवलाई प्रमाण मान्दैन,
आफ्नै तर्कको बलले मात्रै कुरा गर्न खोज्छ भने त त्यसका लागि त यो विचार पद्धति हुँदै होइन। तर वेद प्रमाण हो भने त संसार शिवकै स्वरूप भएपछि चोर डाका फटा आतङ्ककारी समेत शिवकै स्वरूप हो नि त। त्यसको अर्थ सबैलाई ढोक्दै हिँड प्रणाम गर्दै हिँड भनेको हो त? उसो भने आतङ्कवादी आयो भने ढोक्न थाल्ने, ब्रह्मज्ञानी गुरुलाई पूजा गरे जस्तो गर्ने माला लिएर, त्यसले गोली ताकेर बस्यो भने ढोक्न थाल्ने कि भाग्ने? भन्दा व्यवहारमा त भाग्ने हो, तर मनभित्रबाट सबै शिवको स्वरूप हो भनेर बुझ्ने हो। गीतामा भगवानले भन्नुभयो विद्या विनय सम्पन्नी ब्राह्मणी गवि हस्तिनी सुनि चैव स्वपाके च पण्डिता समदर्शिनः। गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुन ज्ञानीका दृष्टिमा एकै ठहर्छन् बुझ अर्जुन। उसो भने गाईलाई कुँडो दिए जस्तो घाँस हाले जस्तो कोही वेदाध्यायी एकदम विद्वान ब्राह्मण अगाडि आयो भने तिनलाई पनि म त समान दृष्टि छ हजुर गाई र सबैमा, गीतामा भनेको छ। हजुरले पनि यही आहार गरिबक्स्योस् भनेर कुँडो दिने दिएर घाँस ल्याएर राख्दिन्। व्यवहारमा त आफ्नो लौकिक प्रक्रिया छँदैछ, तर हो सबै शिव। व्यवहारमा द्वैत हुँदाहुँदै पनि अद्वैत नै हो। यो हाम्रो सनातन धर्मको चिन्तन हो। वृत्ति उत्पन्न हुनुभन्दा पहिला द्वैत रूपमा शिव प्रकाशित हुनुहुन्थ्यो। वृत्ति सहित हुँदाखेरि ब्रह्माकार वृत्तिमा अद्वितीय रूपमा प्रकाशित हुनुभयो, तर वृत्तिको सहायताले प्रकाशित हुनुभयो। जब वृत्ति नष्ट भयो त्यसपछि फेरि आफ्नो वास्तविक अद्वितीय स्वरूपमा बल्ल प्रकाशित हुनुहुन्छ, अर्काको सहायता नलिई निर्वृत्तिक रूपमा अखण्ड एक रस। अब कुनै दोस्रो चिजको आवश्यकता छैन। त्यो आत्मस्थितिको स्वरूप दक्षिणामूर्तिमा अभिव्यक्त छ, त्यही भएर सर्वश्रेष्ठ स्वरूप भनिन्छ। त्यही भएर गुरु स्वरूप भनिएको हो। गुरु त सर्वश्रेष्ठ हुनु पर्यो नि। नास्ति तत्त्वम गुरुः परम, शिवमोहिनी स्तोत्र पाठ गर्ने गर्नुभएको होला। नास्ति तत्त्वम गुरुः परम, गुरुभन्दा माथिल्लो तत्त्व छैन। यहाँसम्म कि तन्त्रमा त ईश्वरभन्दा पनि माथि गुरुको स्थान छ भन्ने पनि परम्परा छ। परमात्माको चिन्तन आज्ञाचक्र भ्रूमध्यमा गर्नेले त्योभन्दा माथि शिरमाथि गुरुको पाउको चिन्तन गर्ने भनेर पनि आउँछ। भनेपछि गुरुभन्दा माथिको केही पनि छैन। गुरु भनेको ईश्वरभन्दा पनि माथिको हो हाम्रो धर्मको आफ्नो चिन्तन धारा अनुसार। त्यही भएर शिवको गुरु स्वरूप त अरू सबै स्वरूपभन्दा माथि हुनु पर्यो। दक्षिणामूर्ति स्वरूप सबैभन्दा माथि छ, किनकि अरूमा त्यो तत्त्वलाई प्रकाशित हुन वृत्तिको आवश्यकता छ, शक्तिको आवश्यकता छ। तर यहाँ शिवलाई प्रकाशित हुन शक्तिको आवश्यकता छैन, शक्ति छैन, पहिले गइसक्यो। निर्वृत्तिक अखण्ड आत्मभावमा प्रकाशित भएको शिव नै दक्षिणामूर्तिको स्वरूप हो। यो कुरा भन्न आवश्यक थियो, मैले निकालेको आज प्रसङ्ग। अब यो दोस्रो श्लोकमा संसारको यो सारा जालझेल परमात्माले आफ्नो स्वतन्त्र इच्छाद्वारा सुरु गर्नुभएको हो। त्यस्तो परमात्मा, त्यस्तो संसारका अधिष्ठानको रूपमा दक्षिणामूर्तिको स्तुति गरिएको छ। बीजस्यान्तरिवाङ्कुरो जगदिदं प्राण निर्विकल्पम पुनः। सम्पूर्ण जगत प्राक निर्विकल्पम, उत्पन्न हुनुभन्दा पहिले निर्विकल्प थियो। सदैव सौम्येदमग्र आसीत् एकमेवाद्वितीयम्। हे सौम्य इदम सदैव आसीत्। अग्रे भनेको सृष्टि हुनुभन्दा पहिले यो जगत चाहिँ सदैव आसीत्, सद्ब्रह्म स्वरूप नै थियो, निर्विकल्प ब्रह्म स्वरूप नै थियो। कसरी दृष्टान्त दिनुहुन्छ? बीजस्य अन्तः अंकुरः इव। जसरी बिउभित्र अंकुर
बसेको हुन्छ। पहिला थाहा हुँदैन अङ्कुर बिउभित्र लुकेर बसेको छ। बरको बिउ, बरको एउटा बिउभित्र कयौँ दानाहरू हुन्छन्। एउटा एउटा दानाभित्र त्यत्रो ठुलो बरको वृक्ष उत्पन्न गर्न सक्ने सामर्थ्य छ। जसरी त्यो सानो बरको एउटा सानो दाना, बरको फलेको फलभित्रको पनि सानो सानो दाना, त्यो दानाभित्र त्यत्रो ठुलो बरको रुख लुकेर बसेको छ। त्यस्तै अत्यन्त सूक्ष्म ब्रह्मतत्त्वमा पनि यो सारा अनन्त द्वैत प्रपञ्च लुकेर बसेको छ। सूक्ष्म तत्त्वमा, ब्रह्मतत्त्वमा सारा संसार लुकेर बसेको छ भन्ने कुरामा यो दृष्टान्त हो। बरको बिउ र परमात्माको पूर्ण रूपमा साम्य त हुन सम्भवै छैन। किन भन्दा बरको बिउ त बिग्रिएर कुहिएर फुटेर अनि बल्ल अङ्कुर जन्मिने हो। बिउको स्वरूप नष्ट हुन्छ अनि बल्ल अङ्कुरको अवस्था आउँछ। त्यसै ब्रह्म नष्ट भएर जगत बन्ने भनेको त होइन। त्यो दृष्टान्त कतिमा मात्रै हो भने जसरी त्यो बिउ अत्यन्त सानो भएर पनि ठुलो वृक्षको रूपमा बन्छ, त्यस्तै ब्रह्म अत्यन्त सूक्ष्म भए पनि सारा संसारको रूपमा प्रकट हुन सक्छ। बस यतिमा मात्रै दृष्टान्त हो। अब यो बीज भावको जो ब्रह्म छ यो भनेको सगुण ब्रह्म नै हो, मायाद्वारा युक्त भएको ब्रह्म हो। माया कल्पित देश काल कलना वैचित्र्य चित्रीकृतम। मायाद्वारा देश र कालको कल्पना गरेर अनि त्यसको वैचित्र्यद्वारा अनन्त जगतको स्वरूपलाई जसले रचना गर्नुहुन्छ, देश र कालले संसारलाई विचित्र बनाएको छ। भिन्न भिन्न देश र भिन्न भिन्न काल, हरेक वस्तुको अस्तित्वलाई देश र कालले नै सीमित गरेको हामी देख्छौँ। कुनै पनि चिज कहाँ छ भन्दाखेरि फलानु ठाउँमा छ, त्यसलाई देशले पनि सीमित गराएको छ, कालले पनि सीमित गरेको छ। जगतको यो जुन विचित्रता बनेको छ यसमा मुख्य कारण चाहिँ देश र कालको सीमा नै हो, जसले पदार्थहरूलाई परिच्छिन्न गराएको छ। त्यही भएर देशकृत परिच्छेद, कालकृत परिच्छेद भनेर वेदान्तमा परिच्छेदको चर्चा आउँछ। परिच्छिन्नता, सीमा। कुनै पनि वस्तु आफ्नो देशलाई छाडेर, आफ्नो ठाउँलाई छाडेर अथवा आफ्नो काललाई छाडेर अर्को समयमा अर्को ठाउँमा हुन सक्दैन। जुन मान्छे अहिले काठमाडौँमा छ त्यो मान्छे अहिले पोखरामा हुन सक्दैन। नेपालमा भएको मान्छे विदेशमा हुन सक्दैन। एउटै मान्छे एउटै समयमा भिन्न भिन्न देशमा कसरी होस्? किनभने देशले त्यसलाई सीमामा आबद्ध गरिदियो, कालले त्यसलाई सीमामा आबद्ध गरिदियो। आफू निर्विकल्पक सर्वव्यापक अद्वितीय तत्त्व भएर पनि अनन्त देशकालमा सीमित भएका अनन्त पदार्थहरूको रूपमा प्रकट हुनुभएको छ। दक्षिणामूर्ति शिव ब्रह्म भनौँ। यत्रो अनन्त जगतलाई आफैभित्र उहाँले विजृम्भित गर्नुभएको छ भनेको आफैभित्र फैलाउनु भएको छ। कसरी भन्दा महायोगी इव, जसरी एउटा महायोगीले अथवा एउटा ठुलो मायावीले अनन्त माया जन्जाललाई फिजाउँछ आफैभित्रबाट, त्यस्तै फिजाउनु भएको छ। त्यस्ता शिवलाई नमस्कार छ भनिएको छ यहाँ। अब पहिलो श्लोकमा र यो दोस्रो श्लोकमा अलिकति फरक के छ भने दृष्टिकोण, अलिक दुई थरी भिन्न भिन्न दृष्टिकोणले स्तुति गरिएको छ। पहिलो श्लोकमा चाहिँ अज्ञानद्वारा बन्धनमा परेको र तत्त्वज्ञानद्वारा जागेर आफ्नो स्वरूपमा प्राप्त भएको जो जीव हो त्यो जीवको स्वरूपमा नै दक्षिणामूर्तिलाई स्तुति गरिएको थियो।
जीवबाट सुरु भयो त्यहाँको कुरा। किन अज्ञानद्वारा सपना देखे जस्तो सारा संसारलाई देख्ने र प्रबोध समय तत्त्वज्ञानद्वारा फेरि आफ्नै स्वरूपलाई देख्ने भनेको को भन्दा जीव नै हो। जीवात्माको रूपमा स्तुति थियो त्यहाँ चाहिँ। यो श्लोकमा चाहिँ जीवात्माको रूपमा होइन अपितु परमात्माकै रूपमा स्तुति गरिएको छ। किन सारा संसार जो भित्र अव्यक्त रूपमा बिउभित्र अङ्कुर लुकेर बसे जस्तो बसेको छ र जसले महायोगीले जस्तै अथवा ठुलो मायावीले जस्तै आफ्नो इच्छा शक्तिद्वारा अनन्त जगतको रूपमा यसलाई फैलाउनुहुन्छ र विभिन्न देश र विभिन्न कालको सीमामा आबद्ध गरेर सारा पदार्थहरूलाई आफ्नो ठाउँमा व्यवस्थित रूपमा राख्नुभएको छ। त्यस्ता परमात्मा भनेपछि यो त जगतको रचना गर्नेवाला भनेपछि त परमात्माको स्वरूप हो। ब्रह्मको स्तुति गर्ने जम्मा यही दुईटै प्रक्रिया छ। कि त परमात्माको रूपमा सारा संसार हजुरले नै रचना गर्नुभएको हो, हजुरकै लीला हो, हजुरकै सारा खेल हो भनेर परमात्माबाट सुरु गर्ने, कि त यो अज्ञान अवस्थामा बनेको जीव पनि हजुरकै रूप हो, पछि तत्त्वज्ञानद्वारा आफ्नो स्वरूपमा बस्ने पनि हजुर नै हो भनेर जीवात्माको रूपमा स्तुति गर्न सुरु गर्ने। सामान्यतया भक्ति शास्त्रहरूमा सामान्य सिद्धान्तहरूमा चाहिँ परमात्माकै रूपमा मात्रै स्तुति हुन्छ। हजुरले जगत रचना गर्नुभयो, हजुरले यस्तो हजुर उस्तो भनेर। तर अद्वैत वेदान्तको एउटा विशेषता छ। भगवान शङ्कराचार्यको जो स्तुति प्रसङ्ग छ, भगवान शङ्कराचार्यले रचना गर्नुभएको स्तोत्र साहित्य, त्यसको एउटा स्वाद विलक्षण के हो त भन्दाखेरि त्यसमा चाहिँ आफ्नै आत्माको जीवात्माकै रूपमा रहेको अहिले भर्खरसम्म अज्ञानी भएर बसेको म त्यही पो शिव रहेछ भनेर अलि अनौठो रूपले स्तुति गर्ने। त्यही भएर वार्तिककार मानसोल्लास वार्तिकमा अवतरणिका लेख्दै यो दक्षिणामूर्ति स्तोत्रको व्याख्या लेख्ने क्रममा भन्नुहुन्छ, कविः स्तौति स्वात्मानं परमेश्वरम तल्लाभार्थं कविः स्तौति स्वात्मानं परमेश्वरम। त्यो स्वरूप लाभका लागि, स्वरूप स्थितिको प्राप्तिका लागि कविः स्वात्मानं परमेश्वरम स्तौति। आफ्नो आत्मा नै परमेश्वर हो, मै शिव हुँ भनेर स्तुति गर्दै हुनुहुन्छ। जीवात्माको रूपमा परमात्माको स्तुति गर्नु, अज्ञानद्वारा आबद्ध भएको व्यक्ति पनि शिव नै हो भनेर भन्नु, यो चाहिँ सामान्य हिम्मतको कुरो होइन। यो चाहिँ अलि ठुलै हिम्मत चाहिन्छ। यो हुनका लागि अलि अद्वैत वेदान्त उपनिषद सारा कुरा सुनेकै बुझेकै मान्छे चाहिन्छ। नत्र ओहो अज्ञानद्वारा बाँधिएको शिव पो भन्छ ए परमात्मालाई अज्ञानको बन्धन भनेर मान्ने कस्तो नास्तिक रहेछ भनिहाल्छ त्यसले। परमात्मामा पनि कहीँ अज्ञानको बन्धन सम्भव छ भन्छ उसले, जसलाई अद्वैत भावको थाहा नै छैन गन्ध। परमात्मामा नै अज्ञान भए हाम्रो के हामी कहाँ होइन, हाम्रो के हालत होला, यस्तो यस्तो कुरा हुन्छ। तर अद्वैत वेदान्तको दृष्टिकोण छ उसो भने अज्ञान कहाँ छ त? परमात्मामा अज्ञान छैन भने, शिव यदि अज्ञानको आश्रय होइन भने को हो त उसो भने? जीव भन्ने त त्यसपछि नै बनेको हो। अज्ञान विशिष्ट भइसकेपछि द्वैत रूपमा जब प्रकट हुनुभयो परमात्मा अनन्त जगत सारा, त्यसपछि नै अनि जीव भयो। त्यो सारा प्रकट हुनुभन्दा पहिला निर्विकल्प त रूपमा को थियो? शिव। भनेपछि सारा जगत कसको प्राकट्य हो? शिवकै प्राकट्य हो। अज्ञानद्वारा विशिष्ट भने भएदेखि वा नै हो। कि त एउटा सत्य हो अज्ञान छँदै छैन, जगत छैन, यो पूर्ण सत्य हो, यो तत्त्वको कुरा भयो। अब व्यवहारमा अज्ञान छ भनेर मानियो भने कहाँ छ भनेर प्रश्नको उत्तर गर्दा त्यसको उत्तर यदि सही हुने हो भने त्यही हुन्छ कि छ भने शिवमै छ। अज्ञानद्वारा बाँधिएको को हो? यसको सही उत्तर दिने हो भने त्यसको उत्तर हो परमात्मा नै हो। को हो त अर्को? उसो भने जीवात्मा हो भन्ने चाहिँ सही उत्तर होइन। किन भन्दा जीवात्मा त कल्पित भएको स्वरूप हो।
अज्ञानद्वारा विशिष्ट भएको त परमात्मै हो। त्यसपछि पो बल्ल जीव बन्यो कि भने छैन, तत्त्वतः छ भने परमात्मामा नै छ। यसरी तीन रूपमा व्यक्त हुने भोक्ता, भोग्य अनि भोजन, द्रष्टा, दर्शन, दृश्य भनिन्छ नि, तीन वस्तुको रूपमा शिव नै आफ्नो इच्छाद्वारा, अघिल्लो श्लोकमा अज्ञानद्वारा निद्रा दोषले जस्तो अज्ञानको कुरा आएको थियो भने यो श्लोकमा अलिकति इच्छा शक्तिको महिमा छ। संसारलाई यदि जीव दृष्टिले हेर्ने हो भने त्यो अज्ञान कल्पित हो, भ्रमद्वारा कल्पित भएको हो। म बनेर जीव बनेर हेर्ने हो भने संसारलाई कहाँबाट आयो भन्दाखेरि खै अज्ञान, मेरो अज्ञानले आयो भन्नु पर्यो। त्यही भएर जीव दृष्टिले स्तुति गर्दाखेरि यथा निद्रया, निद्राद्वारा नभएको चिजलाई पनि देखे जस्तो सारा संसार देखिरहेको छ, त्यहाँ चाहिँ अज्ञान हो भन्ने भाव राख्नु पर्यो। अब परमात्माको दृष्टिले हेर्दाखेरि त कहाँ अज्ञान हो र, संसारमा अज्ञान कहाँ छ? अज्ञान भनेको के हो? परमात्मालाई कसैले गएर सोध्यो, अज्ञान हजुरको मायाले साह्रै दुःख दियो हजुर भन्दा, खै के हो अज्ञान, माया भनेको के हो भन्नुहुन्छ? छैन, त्यो चिज छँदै छैन। के छ त भन्दा इच्छा शक्ति छ परमात्माको, स्वतन्त्र, बस। स्वतन्त्र इच्छाद्वारा जसरी महायोगीले अथवा मायावीले आफ्नो इच्छाद्वारा जे देखाउन चाहेको त्यही देखाउँछ। मायावीले देखाउन चाह्यो ठुलो युद्धको दृश्य भने इच्छा गरेर बसे पुग्छ, बस। उसले इच्छा गरेको ठुलो सेनाको दुईटाको बिचमा लडाइँ झगडा भएको इच्छा गर्यो भने लडाइँ झगडाको दृश्य देख्छ, सबै वरिपरि बसेको दर्शक धेरैले। अथवा उसले एकदम माया प्रेमको दृश्य देखाउन खोज्यो भने राधा र कृष्णको प्रेम रासलीला देखाउन चाह्यो भने त्यही देखाउँछ। करुणाको दृश्य देखाउन चाहन्छ त्यही देखाइदिन्छ, जे चाहे त्यही देखाउँछ। उसका लागि त स्वतन्त्र इच्छा हो। उसको स्वतन्त्र इच्छा हो भनेर नबुझेको मान्छेका लागि त्यो अज्ञान हो। के भन्यो? माया शक्ति जो मायावीसँग छ, त्यो शक्तिले त्यो अनन्त जन्जाल देखाएको छ, अनन्त दृश्य। अब त्यो दृश्यलाई दर्शक भएर हेर्ने हो कि यतापट्टिबाट कल्पना गर्ने मायावी भएर हेर्ने हो? दुई थरी व्याख्या गर्न सकिन्छ। दर्शक भएर मुग्ध भएको, आश्चर्यमा परेको, ओहो विचित्र भयो, यो त कस्तो बनाएको, यसले कहाँबाट आयो, यहीँ अहिले भर्खरै यत्रो युद्धको दृश्य, अहिले भर्खर रङ्गमञ्च खाली थियो, कहाँ आयो यत्रो रगतको खोलो भएको छ, टाउको काटिएको छ, आश्चर्य भयो है भनेर अलिकति बाहिर बसेर दर्शकको रूपमा जो मोहमा अथवा आश्चर्यमा परेको छ त्यस्तो मान्छेले हेर्ने हो भने यो हामी त मोहले ढाक्यो, हामीलाई अज्ञानले ढाक्यो भन्न पर्यो। अब मायावीको दृष्टिले हेर्ने हो भने स्वतन्त्र इच्छा हो। त्यही भएर दुवै थरी दृष्टिकोण पाइन्छ उपनिषदमा। तर तन्त्र ग्रन्थहरूमा चाहिँ विशेष गरी शिव दृष्टिले व्याख्या गरेको छ, जीव दृष्टिले भन्दा पनि। त्यही भएर प्रत्यभिज्ञा हृदय भन्ने एउटा ग्रन्थ छ जसमा सृष्टिको व्याख्या गर्दै सूत्र लेखिएको छ, स्वेच्छया स्वभित्तौ विश्वमुन्मीलयति। स्वेच्छया स्वभित्तौ विश्वमुन्मीलयति। सारा संसारलाई शिवले उन्मिलित गर्नुहुन्छ। उन्मिलित गर्नुहुन्छ भनेको प्रकट गर्नुहुन्छ। कसरी भन्दा स्वेच्छया स्वभित्तौ। अब अझै चलचित्रको जमाना आएको हुनाले व्याख्या गर्न सजिलो भएको छ। चलचित्रको दृष्टान्त ठ्याक्कै मिल्छ। चलचित्र घरमा सिनेमा घर भनिन्छ क्या होइन? सिनेमा घरमा चलचित्र हेर्नु भनेर मान्छे जान्छन्। अनि
त्यहाँ जाँदाखेरि के गरेको हुन्छ भन्दा पछाडिबाट एउटा प्रोजेक्टरबाट ठुलो प्रकाशको मुस्लो पछाडिबाट फाल्छ अनि अगाडिपट्टि एउटा पर्दा राखेको हुन्छ। त्यो पर्दामा प्रकाश पर्छ। त्यो पर्दामा प्रकाश परेपछि त्यहाँ आगो देखिन्छ, पानी देखिन्छ, नायक देखिन्छ, खलनायक देखिन्छ, त्यहाँ करुणाका दृश्य देखिन्छन्, षड्यन्त्रका घटनाहरू देखा पर्छन्, भत्किएको बनेको जम्मै कुरा जीवनदेखि मृत्युसम्म जम्मै देखा पर्छ। तर जे देखा परे पनि छन चाहिँ प्रकाश भन्दा केही पनि छैन। त्यहाँ दुईजना पात्र बसेर उभिएर कुरा गरिरहेका छन्। एउटासँग चाहिँ मान्छे एकदमै सद्भाव राख्छ त्यो एउटा पात्रसँग, अर्कोसँग चाहिँ यो मोर यहाँ फेरि आइपुग्यो भन्छ। त्यो सिनेमा देख्दा नि त्यस्तो भन्छ। आखिर दुईटै प्रकाशकै रूप हुन्। प्रकाशको एउटा छविलाई उसले नायक पात्रको रूपमा मान्यो अनि उसँग चाहिँ एकथरी सम्बन्ध गाँस्यो। प्रकाशको अर्को छविलाई खलपात्रको रूपमा उसले मान्यो, त्योसँग अर्कै थरी भावना गाँस्यो। दुईटै प्रकाशको छवि मात्रै हो, त्यसमा केही पनि छैन। प्रकाश नै आफ्नो स्वरूपमा छ, तर हामीलाई व्यक्ति अथवा पात्र अथवा वस्तुको रूपमा देखा परेको छ। यो पनि एउटा आश्चर्यको कुरा छ। हामीलाई देखा परेको छ कि छैन भन्दा छ, अवश्य छ। घटनाको रूपमा देखा पर्यो, समयको रूपमा देखा परेको छ। उचो निचो पहाड देखिन्छ, खोज देखिन्छ। अब त्यो पर्दा, कपडाको पर्दामा कहाँबाट खोज हुने, उचाइ कहाँबाट हुने, गरुङ्गो देखिन्छ, मिठो नमिठो देखिन्छ, मारेको मरेको देखिन्छ, आगो लागेको घर देखा पर्छ, पानी परेको फेरि निभाएको दृश्य देखा पर्छ। त्यो पर्दामा केही पनि छैन नि, देखा त परिरहेकै छ। त्यस्तै अद्वितीय शिव तत्त्वमा नै यो सारा संसार देखा परेको छ। सिनेमाको पर्दामा प्रकाशमा नै विभिन्न पात्रहरू बने जस्तो। अब त्यसका लागि भन्नुभयो स्वेच्छया स्वभित्तौ विश्वम उन्मीलयति। जसरी एउटा त्यो सिनेमा घरको सञ्चालकले प्रोजेक्टरको माध्यमले प्रकाशको पुञ्ज फालेर पर्दा रूपी भित्तामा त्यसलाई चाहिँ ठोक्काएर त्यसमा विभिन्न दृश्यहरू देखाउँछ, त्यस्तै परमात्माले पनि स्वभित्तौ भनेको आफै भित्ता बनेर अथवा आफ्नै आश्रयमा, आफै आश्रय बनेर, अधिष्ठान बनेर आफ्नो इच्छा शक्तिद्वारा चैतन्य प्रकाशलाई प्रक्षेपण गरेर अनि अनन्त जगतको रूपमा त्यसलाई प्रकट गर्नुहुन्छ। प्रोजेक्टरको ठाउँमा राख्नुपर्छ परमात्माको इच्छा शक्ति, जसले प्रकाशको पुञ्जलाई फाल्छ। प्रकाशको ठाउँमा चैतन्य भइहाल्यो, चिद्रूपता। अनि भित्ताको रूपमा, आश्रयको रूपमा राख्नु पर्यो सत, सत्ता, सत्स्वरूप आफूमा, चित स्वरूप आफ्नै हो। चित र सत एउटै हो। फेरि उही भन्नका लागि मात्र, दृष्टान्तका लागि मात्रै भिन्न बनायो। सत्स्वरूप आफू चाहिँ आधार जस्तो भयो, चित चाहिँ चैतन्यको किरण जस्तो भयो, धारा। आफ्नो इच्छा शक्तिद्वारा सद्रूप भित्तामा चिद्रूप प्रकाशको प्रक्षेपण गरेर अनि नाना रूप जगत बनाउनु। अब त्यहाँ सिनेमा घरमा त दर्शक पहिलेदेखि अलगै छ, तर यहाँको सिनेमामा चाहिँ दर्शक पनि त्यही प्रकाशको चित्र मात्रै हो। पात्र जसरी खलपात्र र नायक पात्र प्रकाशका चित्र मात्रै हुन्, त्यसै गरी यहाँ चाहिँ भोक्ता, भोग्य र भोजन ती जम्मै तीनटा त्रिपुटी प्रकाशका चित्र मात्रै हुन्, शिवका प्रतिछवि मात्रै हो। भोक्ता रूपमा देखा पर्छ कुनै, कुनै भोग्य रूपमा देखा पर्छ। सिनेमाको चित्र जस्तै हो। कसैले एकदम मिठो मिठाईको चित्र देखायो होइन, अचार, मिठो मिठो अचार देखायो, हेर्ने मान्छेको मुखमा पानी आउँछ, कस्तो मिठो चिज खाएको भनेर। त्यो भोजन हो त, त्यो सिनेमाको दृश्यमा आएको चिज भोजन हो त भन्दा होइन। भोग्य त त्यो होइन, तर भोग्यको रूपमा देखियो नि।
त्यसै संसार पनि त्यस्तै हो। कोही भोक्ता बन्छ, कोही भोग्य। एउटाले अर्कालाई भोग्य बनाएर बसेको छ। एउटा विचित्रै छ यो कुरा। जस्तै सानो बच्चो र बाउको दृष्टान्त दिउँ, ठ्याक्कै कुरो बुझिन्छ। बाउले काखमा उठाएर मुही खायो, आफ्नो दारी सारी दले जस्तो यसो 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 गर्छ, काखमा लिन्छ, टाउकोमा राख्छ, सुमसुम्याउँछ, के हो के गर्छ भनिसाध्यै छैन। काँधमा बोकेर हिँड्छ, अनेक थरीका छ। त्यो काँधमा बोकेर बाउले छोरालाई हिँड्दा छोरोले बाउलाई भोग्य बनाएको छ, बाउले छोरालाई भोग्य बनाएको छ। एकैचोटि दुईटै मान्छे भोक्ता र भोग्य बनिरहेका छ। काँधमा छोरो चढेर मक्ख परेर बसेको छ। क्या बाउले मलाई बोके, हट घोडा हट भन्छ ऊ चाहिँ। बाउलाई घोडा बनाएर भोग्य बनायो उसले। भोग्य भनेको भोगको साधन, आफ्नो आनन्दको लागि साधनको रूपमा प्रयोग गरे छोरोले। किन बाउले काँधमा बोकेपछि आफू माथि पुग्यो, उचाइमा पुग्यो, जसलाई पनि उचाइमा पुग्न रमाइलो लाग्छ। उसले बाउलाई भोग्य बनाएको ठानेको छ र मक्ख पर्छ। मान्छे मक्ख किन पर्छ थाहा छ? मैले अरूलाई भोग्य बनाएँ भनेपछि मक्ख पर्छ। मैले भोग्न पाएँ, अरूलाई भोग्य बनाएँ। भोग्य पदार्थ पाएपछि मक्ख हुन्छ। बाउको कानमा चढेर छोरो मक्ख छ। किन मक्ख छ भन्दा आफू माथि चढ्न पाइयो, बाउलाई काँधो बनाएर, बाउलाई चाहिँ सिँढी बनाएर वाप्प माथि काँधमाथि चढ्न पाइयो, घोडा जस्तो बनाउनु पाइयो भनेर बाउलाई घोडा बनाएको, भोग्य बनाएको छोरा मक्ख परेर हाँसेर बसेको छ। अनि बाउ चाहिँ तल बसेर आहा मेरो छोरा क्या खुसी भयो भनेर त्यो छोराको प्रसन्नतालाई, अनि मेरो छोरो त हो नि यो भनेर बाउको एउटा पितृत्वको भावनाले, वात्सल्यको भावले भोगेर बसेको छ। उसलाई दारी दल्ने, काखमा लिने आफ्नो भोगका लागि हो कि। उसको त्यो मिठास, उसको त्यो बाल सुलभ सरलता, अनि तोते बोली जम्मै सुनिरहँ जस्तो लाग्छ बाबुआमालाई। बोल बाबु फेरि भन भन बाबु के रे भनेर सोध्छन्। त्यो नबुझेर सोधेको होइन नि। किन भन्दा सुन्दाखेरि मिठास आउँछ, यता कानमा मिठास आउँछ, हेर्दाखेरि मिठास आउँछ। अधरम मधुरम बदनम मधुरम भने जस्तो बोलेको मिठो, हेरेको मिठो लाग्छ बाबुआमालाई। आफ्नो मिठासका लागि बाबुआमाले छोरालाई प्रयोग गरिरहेका छन्। छोराले आफ्नो मिठासका लागि, आनन्दका लागि बाबुआमालाई प्रयोग गरिरहेको छ। हो कि यथार्थ हो नि? भनेपछि दुईटाले एकै समयमा एउटाले अर्कोलाई भोग्य, अर्कोले अर्कालाई भोग्य बनाएको छ। ए हो भोक्ता र भोग्यको लीला भनेको। हरेक मान्छेले वस्तुलाई र व्यक्तिलाई, आफूभन्दा बाहेक अरू सम्पूर्ण संसारलाई आफ्नो आनन्दका लागि प्रयोग गरेको छ। हरेक मान्छे। अर्कोले पनि त्यसै गरी आफ्नो आनन्दका लागि प्रयोग गरेको छ। यसरी इच्छाद्वारा भोक्ता र भोग्यको सृजना हुन्छ, कामनाद्वारा, वासनाद्वारा। अद्वितीय तत्त्वमा नै कामनाद्वारा भोक्ता र भोग्यको विभाजन सुरु हुन्छ। एउटाले अर्कालाई भोग्य बनायो, अर्कोले अर्कालाई भोग्य बनायो। कसले कति धेरैजनालाई भोग्य बनाउन सक्यो त्यही अनुसार ऊ आफूलाई ठुलो ठान्छ। कतिजनाले मैले भनेको आज्ञा मान्छन्, कतिजनाले मलाई चिन्छन्। भनेको आफू अरूभन्दा ठुलो हुन पाइयो, अरूलाई भोग्न पाइयो। त्यसरी मान्छे आफूलाई ठुलो ठान्छ। भनेपछि यो भोक्ता र भोग्यको सारा जो जगत प्रपञ्च छ यो के हो भन्दा शिवको इच्छाको विलास हो। शिवको इच्छा स्वतन्त्र छ। त्यही भएर किन इच्छा गर्नुभयो भनेर भन्न चाहिँ मिल्दैन। यो चाहिँ निश्चितै कुरो हो। स्वतन्त्र इच्छा भएपछि किन गर्नुभयो भन्न पाइँदैन नि, मिल्दैन। त्यो प्रश्नै मिल्दैन। समुद्रमा किन छाल उठ्यो भनेर प्रश्न गर्न नमिले जस्तो। बरु त्यहाँ त मिल्ला, भौतिक केही कारण भन्न मिल्ला हैन। तर शिवमा यो स्वतन्त्र इच्छा छ। जसरी मायावी अथवा महायोगीले आफ्नो इच्छाद्वारा नै, स्वतन्त्र इच्छाद्वारा वस्तु पदार्थहरूको रचना गर्छ, त्यस्तै अनन्त जगतलाई रचना गर्नुहुन्छ। परमात्माको रूपमा हुनुहुन्छ जो। अनि मायाद्वारा मोह भएपछि, जीवात्माको रूपमा मायाद्वारा मुग्ध भएर बसिसकेपछि फेरि आफ्नै स्वतन्त्र इच्छाद्वारा आफ्नो शिवभावलाई जसले प्राप्ति गर्नुहुन्छ, इच्छाद्वारा नै जगतको रूपमा प्रकट भएको त्यो तत्त्व
इच्छाद्वारा नै फेरि आफ्नो सत स्वरूपमा अवस्थित हुने हो। मुख्य चाहिँ इच्छाकै विशेषता छ। अघिल्लो श्लोकमा चाहिँ पहिलो श्लोकमा अज्ञानद्वारा हो भन्दाखेरि यो संसार अज्ञानमय हो अथवा चाहिँ अन्धकारमय हो भने जस्तो विचार आउँथ्यो भने यहाँ इच्छाद्वारा हो भन्ने बित्तिकै इच्छाद्वारा बन्धन आएको रहेछ भने त इच्छाद्वारा मोक्ष पनि त हुन सम्भव छ भन्ने धारणाले यो दोस्रो श्लोकमा चाहिँ स्वेच्छया उता निद्रया ठ्याक्कै एउटै ठाउँमा तेस्रो लाइनको अन्तिममा निद्रया भनेर यहाँ स्वेच्छया उता निद्रया स्वेच्छाद्वारा शिव आफ्नो अद्वितीय रूपलाई कायमै राखेर पनि अनन्त द्वैतको रूपमा बन्नुभएको हो र इच्छाद्वारा नै फेरि आफ्नो वास्तविक स्वरूपलाई प्राप्त हुनुहुन्छ। यति सजिलो छ त भन्ने कुरा होला। फेरि मायाको बन्धन इच्छा गरेकै भरमा फेरि आफ्नो अद्वितीय रूपलाई प्राप्त हुन सम्भव छ त भन्ने कुरा होला। अब शास्त्रीय दृष्टिले उत्तर दिनु पर्यो भन्दाखेरि छ, यति सजिलै सम्भव छ भन्दा छ, तर इच्छा त हुनु पर्यो नि त बाबा। आफ्नो अद्वितीय रूपमा प्राप्त हुने इच्छा त हुनु पर्यो नि त। इच्छै छैन भने त कहाँबाट हुन्छ? जगतको बन्धन छ कहिलेसम्म भन्दा जबसम्म अद्वितीय तत्त्वमा प्राप्त हुने इच्छा छैन, अद्वितीय रूपलाई प्राप्त गर्ने इच्छा छैन। कहिलेसम्म बन्धन छ भन्दा जबसम्म इच्छा छ। बन्धन नष्ट हुन सुरु हुन्छ कहिलेदेखि भन्दा जब परमात्मालाई प्राप्त गर्ने इच्छा हुन्छ, जगतको इच्छा सकिन्छ अनि बन्धन सकिन सुरु हुन्छ। यो दृष्टिले विचार गर्दा बन्धन छँदै छैन भन्दा पनि हुन्छ। बन्धन छँदै छैन किन भन्दा भएको त इच्छाद्वारा भएको हो नि। इच्छाद्वारा भएको त कहाँ बन्धन हुन्छ त नि। तथै दुईटा बच्चा बच्ची दुई तीनजना मिलेर चोर पुलिस खेल खेल्छन् अनि राजा बनेर एउटा बस्छ, अर्को चोर बन्छ, अर्को पुलिस बन्छ। चोर र पुलिस भाग गरेर काँला दौडेर झाडी लुकेर एउटाले अर्कालाई दौडेर खोज्ने, अर्कोले अर्कालाई दौडेर खोज्ने गर्छन् धेरै बेरसम्म। अनि एक्ला आकाशमा त्यो राजा बनेको चाहिँ बसिरहन्छ त्यो एउटा थुम्कोमा। अनि एकछिनपछि 10-15 मिनटसम्म हाँसी खेली गरेर डाँडै थर्काउँदै ती पुलिसले समातेर चोरलाई लिएर आएको त्यसले लिएर आउँछ। अनि महाराज यसले फलानु गल्ती गरेको थियो, हजुर यो यस्तो चाहिँ यसले यो गल्ती गरे सजाय बक्सियोस् भन्छ। अनि अन्तिममा ल यसलाई 10 कटा लगाउनु भनेर भन्छ। त्यति मात्रै त्यो राजाको काम हो क्या। अनि त्यो राजा बनेर बसेको बच्चोलाई 15 मिनटसम्म चुप लाएर बसिरहनु पर्यो। तलपट्टि आफू चाहिँ झाडीमा गएर खोजखाज गर्न पाइएन। झाडीमा खोज्दाखेरि कहिले ऐँसिलो फलेको बेला हुन्छ होला, ऐँसिलो खान पाएँ होइन, दौडिन पाएँ, उफ्रिन पाएँ, रमाइलो छ नि त कुरा। बस्दा झ्याउ भयो। अर्कोचोटि फेरि पनि तिनलाई राजा बनाउनु उसैलाई खोजेका थिए। त्यसले भने म कुनै हालतमा राजा बन्नेवाला छैन, बन्दै बन्दिनँ, मरै बन्दिनँ। चुप लाएर बसिरह को बसिरहोस्, म त बरु चोरै बन्नु पऱ्यो नि बन्छु यार, राजा त बन्दिनँ भनेको। अनि लौ भइगयो त चोर बन्न त लजा भने चोर भयो। त्यो खुसी भयो चोर हुँदाखेरि। आहा चोर भएर दौडिनु पाए के चाहियो। अर्कोले चोर चोर भनेर पुलिसले लहटेको छ, ए लौ मलाई भेट भनेर दौडिनु पाए। राजा बन्ने यत्रो अनुहार लाएर बसी थियो। भनेको के भने यो दृष्टान्त मात्रै हो। जसरी त्यहाँ चोर र पुलिस आफ्नो इच्छा अनुसार बनेको हो, त्यही भएर त्यहाँ खुसी नै छ। चोर बनेर झन् प्रसन्न भयो, हिँड्न पाइयो, दौडिन पाइयो। बन्धन छ त त्यहाँ? बन्धन हो त त्यो भन्दा होइन नि। जहाँ आफ्नो इच्छा अनुसार हुन्छ त्यहाँ बन्धन हुँदैन। जगत संसारमा द्वैत भावमा जीवात्मा किन छ भन्दा आफ्नो इच्छा अनुसार छ, त्यही भएर बन्धन छैन अहिलेसम्म। भनेको मात्रै बन्धन भयो भनेर बन्धन भएकै छैन। स्वेच्छया भनेको यो श्लोकको मैले व्याख्या गर्दैछु है। स्वेच्छया अनि अब जब मोक्षको जब चाहना भयो ठ्याक्कै अब मुक्त हुने हो। मुक्त हुने भने आफ्नो अद्वितीय स्वरूपलाई प्राप्त गर्ने।
चाहना भयो भने प्राप्त गरिहाल्छ, इच्छा गरेपछि प्राप्त गरिहाल्छ। कहीँबाट ल्याउनु पर्ने होइन, कसरी उपहारमा दिनुपर्ने होइन, आफै भित्रको चिज हो। भित्रबाट इच्छा भएपछि प्राप्त भइहाल्छ। अब इच्छाद्वारा संसार आएको हुनाले त्यो पनि बन्धन होइन। मोक्षको इच्छा हुने बित्तिकै मोक्ष प्राप्त हुने भएपछि त्यसपछि पनि बन्धन छैन। बन्धन कहाँ छ त उसो भने भन्न, बन्धन भन्ने चिज छैन। उही अलिकति बिचमा इच्छा भयो, इच्छा भएपछि प्राप्त हुनलाई केही सेकेन्ड लाग्छ नि, केही समय थोरै इच्छा गर्यो, अनि इच्छा गरेपछि त्यहाँ पुग्नेसम्मको जो प्रक्रियाको समय हो, मुमुक्षु व्यक्तिले साधना गरेको बेला भनेको थोरै त हो, यति अनादिकालदेखि अहिलेसम्म पनि साधना गरेको होइन। अब यो जीवनपछि अनन्तसम्म पनि फेरि साधना गर्नुपर्ने होइन। बिचको समय भनेको कति हो? 1 सेकेन्ड 2 सेकेन्डको त हो, अनन्त कालखण्डको हिसाबले। त्यही 2 सेकेन्ड चाहिँ बन्धनको प्रतीति हो, मुमुक्षु हो। तर मोक्षको अनुभव भइसकेको छैन, थोरै समय लाग्छ नि। त्यति खाएको चिज भित्र पेटमा पुग्न पनि त यति निल्न त पर्यो, यति समय लागे जस्तो। प्रक्रियामा मोक्ष हुने प्रक्रियामा अनि बन्धनको प्रतीति हो। त्योभन्दा बाहेक बन्धन भन्ने चिज छैन। यसरी अनन्त द्वैत प्रपञ्चलाई आफ्नो इच्छाद्वारा नै, आफ्नो चैतन्य किरणद्वारा, आफ्नो सद आत्मा रूपी अधिष्ठानमा प्रक्षेपण गरेर अनन्त जगतको रूपलाई प्रकट गर्ने त्यस्ता दक्षिणामूर्ति गुरु स्वरूप भगवान शिवलाई वन्दना गर्छु भनेर दोस्रो श्लोकमा वन्दना गरिएको छ।